Fewa Television presents Informatics College Fat and Faster, a quiz competition, Season 1. In association with Bacon Premier International Consultancy. Promoted by Momo Majja. Supported by Hishan Kaski. Co-sponsored by Trust Education, a German language center. Radio partner Big FM 101.2 MHz. Newspaper partner Samadhan National Daily, Naya Patrika. Organized by Fewa Television. Hello, Namaste. Feri pani swagat chha yaha sabai jana lai. Yo ho Fewa Television, Paschimanchalko pahichan. Rashtra Nirman ma hamro abhiyan sahit agadi badhireko chha Fewa Television. Ma ho Vinod Baniya. Second anka ma arthat second episode ma aaja hami raheka chhau. Ra yahalai avagat garaihalau ki gata hafta bata hamro yo karyakram shuruwat bhaisakeko chha. Fewa Television presents Informatics College Pokhara Fact and Faster. Yo karyakram in association with Beacon Premier International Education. को साथ में हमी अगाडि बढ़ाएका छौं राज को यो एपिसोड में हमी संग जमा तीनटा विद्यालय मात्र हुनुहुन्छ र उहाँहरुको नाम हामी यस प्रकार लिन चाहन्छौं हामी सँग हुनुहुन्छ यति बेला बीएमसी बोर्डिंग स्कूल लेखनाथ सैनिक आवासीय महाविद्यालय प्राणीपुवा पोखरा र यसैगरी हामी सँग सबलाइम बोर्डिंग स्कूल हुनुहुन्छ र अर्को जानकारी पनि यहाँलाई के गराउँ भने आज हामी सँग खास आउन पर्ने बाराई माबी हो हाल पाटन तर विशेष कारणवश उहाँहरुको उपस्थिति आज हुन सकेन यो जानकारी सँगै हाम्रो कार्यक्रम अगाडि बढ्छ यो प्रतियोगिता फ्याक्ट एन्ड फास्टर अबको क्रममा मैट्रिक्स कलेज फ्याक्ट एन्ड फास्टर अ क्विज कम्पिटिसन सीजन 1 इन एसोसिएसन विथ बेकन प्रीमियर इन्टरनेशनल कन्सल्टेन्सी एमा हुनुहुन्छ बीएमजी बोर्डिङ स्कूलका भाइहरू आफ्नो परिचयको लागि म अनुरोध गर्न चाहन्छु सागर वागले फ्रम बीएमजी बोर्डिङ स्कूल My name is B.S. Sunar from BMG Boarding School. I read in class 11. Ra yaha dubai jana lai dherai dherai shubhkamana pani chha ki tapaiko yatra aja agadi badhos. Yesagari hami sanga huncha Sainik Avasiya Mahavidyalay Rani Powa ka bhai haru. I am Navin Mishra from Sainik Avasiya Mahavidyalay Pokhara. What's your name? Navin Mishra. Navin ji. Thank you. Me myself Robin Banta from Sainik Avasiya Mahavidyalay. I study in grade 12. Okay. All the best. What are you guys and you? Sublime Boarding School? I am Puran Poon from Sublime Secondary School. And Baini? I am Lakpa Serpa and I am from Sublime Boarding School. र यहाँहरू सबैजनालाई धेरै धेरै बधाई शुभकामना हाम्रो तर्फबाट छँदै छ र त्यो सँगसँगै केही हामीसँग राउन्डहरू रहेका छन् हामीसँग पहिलो राउन्ड रहेको छ जेनरल राउन्ड यसै गरी हामीसँग दोस्रो राउन्ड रहेको छ भर्चुअल राउन्ड रहेको छ यसै गरी तेस्रो राउन्ड रहेको छ हामीसँग अप्सनल राउन्ड पनि रहेको छ र चौथो राउन्डमा रहेको छ ऱ्यापिड फायर राउन्ड र यी राउन्डका आफआफ्नै रुलहरू पनि रहेका छन् र हामी पहिलो राउन्ड प्रस्तुत गर्दैछौँ त्यो हो जनरल राउन्ड यसको केही रुल्सहरू म तपाईँलाई बताउन चाहन्छु र यसमा हामी विभिन्न सब्जेक्टबाट प्रश्नहरू राख्नेछौँ प्रत्येक समूहलाई हामी चारवटा प्रश्न राख्नेछौँ र हरेक प्रश्नको पाँचवटा पाँच अङ्क तपाईँले प्राप्त गर्नुहुनेछ र यसै गरी हरेक प्रश्नको लागि 30 सेकेन्ड समय छुट्याएको जानकारी पनि गराउन चाहन्छु र सोही प्रश्न सोही अनुसार प्रश्न जुन हामी सोध्दैछौँ त्यसलाई 20 सेकेन्ड रहनेछ दोस्रो प्रश्नको लागि भने 3 अङ्क पनि प्राप्त गर्नुहुनेछ र सोही प्रश्नको तेस्रो समूहलाई चाहिँ हामीले 10 सेकेन्डको समय दिनेछौँ यो जानकारीसँगै अब सुरुवात गर्दैछौँ हामी पहिलो राउन्ड जनरल राउन्ड यहाँहरूको लागि पहिलो प्रश्न बिएमजी बोर्डिङ स्कुल लेखनाथलाई रहेको छ यस प्रकार नेपालको दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति पदमा कहिले निर्वाचित हुनुभयो सैनिक आवासीय महाविद्यालय 2073 कार्तिक 7 गते चलो जवाब सबलाइम बोर्डिङ स्कुल 2073 गलत जवाब यसको सही जवाब हो 2072 कार्तिक 11 गते अर्को प्रश्न बिएमजी बोर्डिङ स्कुलमा रहेको छ आई थिङ्क भेरी इजी क्वेसन फर यु आई थिङ्क यु आर भेरी लकी उद्देश्य के लिनु उडी छुनु चन्द्र एक एकदम पपुलर यो भनाइ हो यो भनाइ कसको उद्देश्य के लिनु उडी छुनु चन्द्र एक यो भनाइ कसको
pass. Lakshmi Prasad Devkota. Lakshmi Prasad Devkota is correct answer. Yale Fewa Dorumbai Basarno match. Lamini from Kaski Jilaku Sadarmukam. Pokrao. You know very well. Batanus Kapil Bastu Jilaku Sadarmukam. जवाफ सैनिक महाविद्यालय तौलिया इज करेक्ट आन्सर फेरि पनि नम्बर जोड्न सफल सैनिक महाविद्यालय फेरि पनि बधाई छ एकपटक भाइहरूलाई र अन्तिम प्रश्न बिएमजी बोर्डिङ स्कुलको लागि नेपाल सरकारले काठमाडौँलाई तराईसँग जोड्ने जुन फास्ट ट्र्याक भनिन्छ त्यो फास्ट ट्र्याक कसलाई निर्माण गर्न दिने निर्णय गर्यो तराईसँग जोड्ने जुन फास्ट ट्र्याक छ काठमाडौँबाट कसलाई जिम्मा दिएको छ नेपाल सरकारले पास पास चाइना तल जवाफ सब्लाइम बोर्डिङ स्कुल नेपाली सेना इज करेक्ट आन्सर धेरै धेरै बधाई छ र सब्लाइम बोर्डिङ स्कुलले पनि अर्को खाता खोलिसकेको छ अब पालो सैनिक आवासीय महाविद्यालयको कमजोर व्यक्ति चाँडै नै रिसाउँछ यो भनाइ कसको कमजोर व्यक्ति चाँडै नै रिसाउँछ यो भनाइ कसको गलत जवाब सबान बोर्डिङ स्कुल गलत जवाब यसको सही जवाब हो महात्मा गान्धी अर्को प्रश्न सैनिक महाविद्यालयलाई नै छ नेपाल इन्टरपोल जो इन्टरनेसनल पुलिस अर्गनाइजेसन छ इन्टरपोल भनिन्छ जसलाई यसको सदस्यता जुन लिएको छ नेपालले यो कतिवटा राष्ट्र हो नेपाल सदस्यता लिने क्रम इन्टरपोलको सदस्यता लिने कतिौँ राष्ट्र हो नेपाल 125 गलत जवाफ सब्लाइम बोर्डिङ स्कुल रङ आन्सर 133 रङ आन्सर र यसको सही जवाफ हो 100 अर्को प्रश्न सैनिक महाविद्यालयमा छ खोटाङ जिल्लाको सदरमुकाम तिक्तेल हो बताउनुहोस् काभ्रे पलाञ्चोक जिल्लाको सदरमुकाम कहाँ धुलिखेल धुलिखेल इज राइट आन्सर धेरै धेरै बधाई फेरि पनि अर्को अङ्क तपाईँ जोड्न सफल हुनुभएको सैनिक महाविद्यालय र अन्तिम प्रश्न सैनिकको लागि यस प्रकार रहेको छ नेपाल आयोजक भएर सार्क शिखर सम्मेलन कति पटक गरिसकेको छ दुई पटक गलत जवाफ सब्लाइम बोर्डिङ स्कुल तिन पटक हो कि टेन पटक तिन पटक सही जवाफ दिनुभएको छ तपाईँले तपाईँले पनि अङ्क फेरि जोड्नु भएको छ सब्लाइम बोर्डिङ स्कुल वन्स अगेन कङ्ग्रेचुलेसन्स र यसरी सैनिक महाविद्यालयको पालो पनि सकिसकेको छ र अन्तिममा हामी फेरि रहेका छौँ तपाईँको लागि ओके तपाईँ रेडी हुनुहुन्छ पहिलो प्रश्न सबलाइन बोर्डिङ स्कुलको लागि राहदानीलाई तिम्रो राहदानी पासपोर्ट अन्तर्राष्ट्रिय स्तरको तुल्याउने नेपाल सरकारले जुन गर्यो निर्णय एमआरपी भनिन्छ जसलाई एमआरपीको फुल फर्म के हो मेसिन रिडेबल पासपोर्ट मेसिन रिडेबल पासपोर्ट सही जवाब दिनुभएको छ तपाईँले फेरि पनि अङ्क चुन्नु सफल सबलाइन बोर्डिङ स्कुल धेरै धेरै बधाई छ भाइ बहिनीहरूलाई अर्को प्रश्न मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडा हो
मकवानपुर जिल्लाको सदरमुकाम हेटौँडा हो भने बताउनुहोस् महोत्तरी जिल्लाको सदरमुकाम कहाँ हो? समयलाई पनि ख्याल गर्नुहोस्, समय जाँदैछ। सबलाइन बोर्डिङ स्कुललाई प्रश्न परेको छ, महोत्तरी जिल्लाको सदरमुकाम कहाँ हो? पास गरेको छ एमजी बोर्डिङ स्कुल, पास। सैनिक महाविद्यालय, पास। यसको सही जवाफ हो जलेश्वर। अर्को प्रश्न फिसा ब्याङ्कको लागि, सन् 2015 नोभेम्बर 6 को दिनमा विश्व प्रसिद्ध एकजना खेलाडी नेपाल आएका थिए, फुटबल खेलाडी, बताउनुहोस् उनको नाम के हो? डेभिड बेकम। डेभिड बेकम, बधाई छ, सही जवाब दिनुभएको छ तपाईँले। र तपाईँको लागि अन्तिम प्रश्न, सबैभन्दा कम उमेरमा नोबेल पुरस्कार पाउने व्यक्ति कुन देशका हुन्? गलत जवाफ, एमजी बोर्डिङ स्कुल। इन्डिया। गलत जवाफ, सैनिक आवासीय महाविद्यालय पोखरा, पानी पोवाका भाइहरू। इङ्ल्यान्ड। इङ्ल्यान्ड इज करेक्ट आन्सर, सही जवाब दिनुभएको छ तपाईँले। अर्को अङ्क जोड्नु भएकोमा यहाँलाई धेरै धेरै बधाई छ। र यसरी हाम्रो जेनरल राउन्ड पनि सकिएको जानकारी गराउन चाहन्छु। र फेवा टेलिभिजन तपाईँ हेर्दै हुनुहुन्छ, फेवा टेलिभिजन प्रेजेन्ट्स इन्फर्मेटिक्स कलेज पोखरा, फ्याट एन्ड फास्टर। यो कार्यक्रम तपाईँमा आज हामी लाउने गरेका छौँ। अब तपाईँसँग हामी केही हप्ता यसरी नै जोडिनेछौँ। आजको यस कार्यक्रम सेकेन्ड एपिसोडमा हामीसँग बिएमजी बोर्डिङ स्कुल हुनुहुन्छ, यसरी सैनिक आवासीय महाविद्यालय पोखरा, र सब्लाइम बोर्डिङ स्कुलको भाइ बहिनीहरू यति बेला हाम्रो साथमा हुनुहुन्छ। यसैबिच हामी चाहन्छौँ छोटो ब्रेक, र हामी ब्रेक पछाडि छिट्टै आउनेछौँ। द बेस्ट इन युके युनिभर्सिटी एजुकेसन नाउ इन पोखरा। इन्फर्मेटिक्स कलेज पोखरा पार्टनर्स विथ लन्डन मेट्रोपोलिटन युनिभर्सिटी, Top 38 in the world, top 200 world young universities, prestigious UK university education, admission open in BSc Honours Computing, degree awarded by London Metropolitan University, approved by Ministry of Education Nepal, equivalence by Trivuvan University, Informatics College Pokhara, phone 538115. Transforming lives through education. Study to work and settle in New Zealand and Australia. Choose among various colleges and universities from various cities. Study hundreds of courses of your choice. We are internationally certified by Education New Zealand and ICEF. Get the guidance based on individual background and future plans for your visa. We are University of the Cambridge Authorized Preparation Center. Contact Bacon Premier International Education, Siddhartha Chowk Pokhara. For more detail, dial 98560-3163 and 98461-24153. Ultimate light to succeed you. Fewa Television presents Informatics College Fat and Faster, a quiz competition, Season 1. In association with Bacon Premier International Consultancy. Promoted by Momo Majja. Supported by Hishan Kaski. Co-sponsored by Trust Education, a German language center. Radio partner Big FM 101.2 MHz. Newspaper partner Samadhan National Daily, Naya Patrika. Organized by Fewa Television. Okay, you're great. Thank you very much. Thank you so much. आजको हाम्रो कार्यक्रममा हुनुहुन्छ बिएमजी बोर्डिङ स्कुल, सैनिक आवासीय महाविद्यालय, र यसै गरी हामी सबलाइन बोर्डिङ स्कुल हुनुहुन्छ। तिनवटा स्कुल मात्रै एकजना अर्थात् एउटा स्कुललाई हामीसँग
आज सहभागी जनाउन सकेन सायद उहाँहरूको आफ्नो केही प्राविधिक कारण थियो होला बाह्रै उत्सव बाह्रै मावि र बाह्रै माविलाई हामी चाहिँ मिस चाहिँ गरिरहेको छौँ एकदमै धेरै र अबको राउन्ड चाहिँ भर्चुअल राउन्ड रहेको छ केही रुल्स म तपाईँलाई बताउन चाहन्छु ध्यान दिएर सुनिदिनु होला सामान्य ज्ञान सम्बन्धी प्रश्न हामी तपाईँलाई राख्नेछौँ र खुला राउन्ड हो जस्तै पहिला भर्चुअल थिच्नेछ उसले पहिलो पालो पाउँछ फेरि इजी हो र कुल हामी दसवटा प्रश्न हामी राख्नेछौँ तपाईँको लागि र हरेक प्रश्नको चार अङ्क तपाईँको लागि छुट्याइएको छ उत्तर सही भएमा चार अङ्क जोडिन्छ र गलत भएमा चार अङ्क माइनस हुन्छ र तपाईँको लागि समय चाहिँ हामीले 10 सेकेन्ड छुट्याएका छौँ यो जानकारीसँगै अघि कस कसले अर्थात् कुन कुन स्कुलले कति कति मार्क्स पाउनुभयो यो जानकारी हामी तपाईँले गराउन चाहन्छौँले खाता खोल्न सकिरहेको छैन सैनिक आवासीय महाविद्यालय 14 मार्क्स र सबलाइन बोर्डिङ स्कुल 16 मार्क्स सहित सबलाइन बोर्डिङ स्कुल अग्रपन्थीमा रहेको छ अहिलेसम्मको लागि र अब सुरु हुन्छ दोस्रो राउन्ड पर्सनल राउन्ड पहिलो प्रश्न यस प्रकार रहेको छ जनसङ्ख्याको आधारमा कुन धर्मलाई विश्वको ठुलो धर्म मानिन्छ सबलाइन बोर्डिङ स्कुल समय सकिसकेको छ तपाईँको ओके यसको सही जवाफ हो इस्लाम यो धर्म विश्वमा ठुलो दोस्रो धर्मको रूपमा मानिन्छ दोस्रो प्रश्न बर्जर रहनको दोस्रो प्रश्न यस प्रकार रहेको छ ध्यान दिएर सुनिदिनु होला इमेल शब्दमा ईको अर्थ के हुन्छ सैनिक महाविद्यालय इलेक्ट्रोनिक मेल सही जवाब दिनुभएको छ तपाईँले अर्को प्रश्न बर्जर रहनको लागि अङ्ग्रेजी भाषा लेखनको क्रममा सबैभन्दा बढी प्रयोग हुने शब्द कुन हो शब्द गलत जवाफ अर्को प्रश्न नेपालको गृह मन्त्रालयले विमानस्थल निर्माणका लागि पोखरा सँगसँगै कुन अन्य दुई स्थानलाई प्राथमिकतामा राखेको छ तपाईँ स्थानको नाम भन्नुहोस् पोखरा बाहेकको दुईटा स्थान टाइम अप यसको सही जवाफ हो लुम्बिनी र निजगढ 12 अर्को प्रश्न तपाईँको लागि प्रश्न अङ्क यस प्रकार रहेको छ 10 मिलियन लेख्दा 10 मिलियन लेख्दाखेरि कतिवटा शून्य राखिन्छ पछाडि शून्य कतिवटा हुन्छ सेभेन इज करेक्ट आन्सर बिएमजी बोर्डिङ स्कुलले सही जवाफ दिएको छ अर्को नम्बर छोड्न सफल भएकोमा बधाई अर्को प्रश्न नम्बर 6 सन् 2010 विश्वकप फुटबल प्रतियोगितामा कुन देशका खेलाडीलाई गोल्डेन बल प्रदान गरिएको थियो देशको नाम अर्जेन्टिना गलत जवाफ रहेको छ यसको सही जवाफ हो उरुग्वे जसका डिएगो फोर्लानले पाएका थिए एनिवे नो प्रब्लम यसको क्वेसनहरू पनि थुप्रै बाँकी छन् सबलाइन बोर्डिङ स्कुल ठिकै छ केही भएको छैन अर्को प्रश्न नम्बर 7 फरेनहाइट मापन प्रणालीमा कति तापक्रमलाई बोइलिङ पोइन्ट मानिन्छ फरेनहाइट मापन प्रणालीमा कति तापक्रमलाई बोइलिङ पोइन्ट मानिन्छ 212 डिग्री फरेनहाइट सही जवाब दिएर फेरि अङ्क जोड्न सफल सबलाइन बोर्डिङ स्कुल धेरै धेरै बधाई प्रश्न नम्बर 8 वर्ष राउन्डको भारत र इजिप्ट बाहेक अर्को कुन देशमा केएफसी रेस्टुरेन्टमा बहिरा व्यक्तिहरूलाई रोजगार प्रदान गरिएको छ भारत र इजिप्ट बाहेक कुन देशमा बहिराहरूलाई केएफसी रेस्टुरेन्टमा रोजगार दिएको छ यु नो भेरी वेल केएफसी थाहा छ नि होइन केएफसी टाइम अप भइसकेको जानकारी मैले पाइसकेको छु जसको सही जवाब हो पाकिस्तान सेकेन्ड लास्ट क्वेसन
चर्चित खिलाडी वन्दना श्रेष्ठ कुन खेलसँग सम्बन्धित छिन्? वन्दना श्रेष्ठ समय सकिसकेको छ, उसको सही जवाफ हो टेक्वान्डो। र अन्तिममा इन्ट्रेस्टिङ क्वेसन छ यो, दिनु भिजा कार्ड। भिजा कार्डमा कतिवटा अङ्कहरू हुन्छ? भिजा कार्डमा कतिवटा अङ्कहरू हुन्छ? समय सकिसकेको छ, जसको सही जवाफ हो 16 अङ्क। र यसरी फेरि पनि अर्को दोस्रो राउन्ड अर्थात् बजेट राउन्ड सकिसकेको छ। यति बेला हामीसँग हुनुहुन्छ बिएमसी बोर्डिङ स्कुल लेखनाथका भाइहरू, यसै गरी सैनिक महाविद्यालय आवासीय पोखरा रानीपुवाका भाइहरू हुनुहुन्छ, र यसै गरी हामीसँग सबलाइन बोर्डिङ स्कुलका भाइ बहिनीहरू हुनुहुन्छ। र यसरी बजेट राउन्ड पनि सकिसकेको छ। र यो राउन्डसँगै अहिले भने पालो एउटा छोटो ब्रेकको।